नमस्कार. हाइड्रोपावर कम्पनीहरूको आर्थिक वर्ष 79-80 चाहिँ क्वार्टर टूको रिपोर्ट धेरै जसो हाइड्रोपावर कम्पनीहरूले निकालिसकेका छन्, यानि कि 12 कम्पनीहरूले हाइड्रोपावर कम्पनीहरूले क्वार्टर टूको रिपोर्ट निकालिसकेका छन्। क्वार्टर टूको रिपोर्ट निस्किसकेपछिको अवस्थामा यिनीहरूको ग्रोथ चाहिँ कस्तो छ त नेप्से अल्फा डट कममा चाहिँ हामी गएर हेर्न सक्छौँ. यहाँ हेर्दाखेरि 12 कम्पनीहरूले रिपोर्ट निकालेका छन्। ती 12 रिपोर्ट निकाल्ने कम्पनीमा रुरु हाइड्रोपावर, साहस ऊर्जा, सानीमा माई हाइड्रोपावर, पिपिसिएल, एमएचएनएल, बिपिसिएल, एकेजेसिएल, टिपिसी, पिएचसिएल, लिबर्टी इनर्जी, एलइसी, अनि त्यसपछि एनएचपिसी र डिएचपिएल, यो 12 कम्पनीहरूले रिपोर्ट निकालेका छन् सेकेन्ड क्वार्टरको. दोस्रो क्वार्टरको रिपोर्ट निस्किँदै गर्दाखेरि 12 कम्पनीहरूमा इयर टु इयर ग्रोथलाई हेर्ने हो भने है, यो इयर टु इयर ग्रोथलाई हेर्ने हो भने जम्मा एउटा मात्रै कम्पनीको चाहिँ ग्रोथ देखिन्छ, मात्र एउटा कम्पनी, त्यो पनि बिपिसिएलको पुटोल पावर कम्पनीको मात्रै चाहिँ 26.04% इयर टु इयर ग्रोथ देखिन्छ. बाँकी अन्य सबै कम्पनीहरूको चाहिँ ग्रोथ चाहिँ इयर टु इयर ग्रोथ चाहिँ डाउन छ, अन्य कम्पनीहरू सबैको है. इयर टु इयर ग्रोथमा सबैभन्दा धेरै चाहिँ डाउन भएको, इयर टु इयर ग्रोथ डाउन भएको चाहिँ तेह्रथुम पावर कम्पनीको हो. टिपिसीको चाहिँ सबैभन्दा धेरै झन्डै 100% आसपासमा इयर टु इयर ग्रोथ डाउन छ, 96% चाहिँ डाउन छ है सबैभन्दा धेरै. भने इयर टु इयर ग्रोथ हेर्दाखेरि सबैभन्दा कममा चाहिँ यो रुरु हाइड्रोको चाहिँ 9% आसपासमा चाहिँ यसको इयर टु इयर ग्रोथमा चाहिँ कमी आएको छ. अब क्वार्टर टु क्वार्टर ग्रोथमा हेर्ने हो भने यो सेकेन्ड क्वार्टरको रिपोर्ट आइसक्दाको अवस्थामा सबैभन्दा धेरै एकदम डाउन, एकदमै क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ डाउन भएको भनेको डिएचपिएल दिवेश्वरी हाइड्रो पावरको चाहिँ सबैभन्दा धेरै 600% भन्दा पनि बढी चाहिँ यसको चाहिँ डाउन छ. इयर टु इयर ग्रोथ झन् काउन्ट नै छैन होइन. त्यसरी गर्दा सबैभन्दा धेरै एकदमै वर्स रूपमा चाहिँ यसको पर्फर्मेन्स भएको भनेर अहिले रिपोर्ट अनुसार चाहिँ डिएचपिएललाई लिन सकिन्छ. भने क्वार्टर टु क्वार्टर ग्रोथमा राम्रो गर्नेमा चाहिँ बिपिसिएल एक नम्बरमा पर्छ र दोस्रो चाहिँ साहस ऊर्जा चाहिँ पर्छ. यसको साहस ऊर्जाको इयर टु इयर ग्रोथमा डाउन छ, तर क्वार्टर टु क्वार्टर ग्रोथमा हेर्ने भने चाहिँ यसको पर्फर्मेन्स राम्रो नै देखिएको छ यो क्वार्टर टू रिपोर्ट अनुसार है. त अब यी 12 रिपोर्ट निकालेका हाइड्रो पावरहरूको चाहिँ कम्पनीहरू मध्येमा चाहिँ हामीले अब कुन चाहिँलाई राम्रो अथवा भनेर हेर्दाखेरि चाहिँ अब इपिएसमा हेर्ने भने सबैभन्दा हाइएस्ट इपिएस भएको भनेको रुरुको चाहिँ सबैभन्दा धेरै इपिएस आएको छ. यसको 17.63 चाहिँ इपिएस आएको छ. भने दोस्रोमा चाहिँ साहस ऊर्जाको चाहिँ इपिएस चाहिँ राम्रो आएको छ, यसको चाहिँ 16.77 चाहिँ इपिएस है. एनिवे इपिएसमा चाहिँ दोस्रोमा साहस ऊर्जा छ, तेस्रोमा एसएचपिसीको 16.13 नै छ, पिपिसिएलको चाहिँ 11.48 छ, एमएचएनएलको चाहिँ 9.71 छ, बुटोल पावरको पनि 9.13 नै इपिएस रहेको छ, एकेजेसिएलको 1.71 चाहिँ इपिएस रहेको छ जम्मा है एकेजिसिएलको, अनि टिपिसी तेह्रथुम पावरको चाहिँ 0.33 पनि छैन यसको इपिएस, र बाकी रहेका पिएचसिएलको 0, लिबर्टी इनर्जीको झन् माइनस नै रहेको छ, अनि त्यसपछि एनएचपिसीको पनि अहिले माइनस नै इपिएस छ, -1.13 छ. भने डिएचपिएलको त -6.76 छ. अब यसको चाहिँ एकदमै ग्रोथ पनि कम छ, पर्फर्मेन्स पनि कम भएपछि कम हुने त स्वाभाविक नै भइहाल्यो. अर्को रिटर्न अन इक्विटीको पाटोमा हेर्ने हो भने रिटर्न अन इक्विटीमा हेर्दा पनि एक नम्बरमा नै आउँछ रुरु हाइड्रो चाहिँ है, एक नम्बरमा नै 15% चाहिँ रिटर्न अन इक्विटी छ. साहसको चाहिँ 11% छ, दोस्रोमा एसएचपिसीको 11% छ, पिपिसिएलको 10% छ, एमएचएनएलको 9% छ, बिपिसिएलको 4% छ, अनि एकेजिसिएलको 2% छ. भने बाँकी टिपिसी, पिएचसिएल, एलइसी, डिएचपिएल र एनएचपिसीको चाहिँ यो रिटर्न अन इक्विटी छैन, यिनीहरूको चाहिँ इक्विटीमा रिटर्नको पर्सेन्ट नै छैन है. ट्रेलिङ 12 मन्थमै अब पिई रेसियो, प्राइस टु अर्निङ रेसियो ट्रेलिङ 12 मन्थको हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै चाहिँ टिपिसीको रहेको छ, तेह्रथुम पावर कम्पनीको. यसको चाहिँ 1316 चाहिँ प्राइस टु अर्निङ रेसियो रहेको छ है. एकेजिसिएलको 145.40 छ. भने बाँकी अन्य कम्पनीहरूको चाहिँ 50 तल चाहिँ यसको प्राइस टु अर्निङ रेसियो रहेको छ. प्राइस टु बुक भ्याल्यु हेरौँ. सबैभन्दा प्राइस टु बुक भ्याल्युमा हेर्ने हो भने चाहिँ 19.55 छ डिएचपिएल दिवेश्वरी हाइड्रो पावरको है. यसको चाहिँ एलटिपी रहेको छ 248. अब यो 19.55 चाहिँ भनेको एकदमै महँगो स्टक भनेर मान्न सकिन्छ यसको पर्फर्मेन्सलाई हेर्ने हो भने है. बाँकी अन्यको भनेको 6 तल नै रहेको छ यो प्राइस टु बुक भ्याल्यु चाहिँ होइन, तर दिव्यश्वरीको भनेको एकदमै हाई छ. 12.69 बुक भ्यालु भएको कम्पनीको प्राइस चाहिँ एलटिपी रहेको छ 248. बजारमा चाहिँ यसरी पनि चलिरहेको छ है. लङ टर्म इन्भेस्टमेन्टको लागि जुन चाहिँ एकदमै नयाँ लगानीकर्ताहरूले होसियार हुनुपर्ने छ कि बुक भ्यालु चाहिँ 12 छ, अनि यसको चाहिँ अहिले एलटिपी चाहिँ प्राइस चाहिँ 248 छ. जबकि योभन्दा धेरै चाहिँ बुक भ्यालु भएका जस्तो एनएचपिसीलाई यसकै प्राइस रेन्जमा हेरौँ. एनएचपिसीको चाहिँ बुक भ्यालु 101.9 चाहिँ रहेको नेसनल हाइड्रो पावरको चाहिँ चाहिँ एलटिपी हेर्नुहुन्छ भने 263 झन्डै झन्डै यसैको आसपासमा चाहिँ यसको प्राइस छ.
price to book value the hari sabai bhanda ramro price to book value ekdamai kam dui bhanda pani kam bhayeko bhaneko butol power company bbcl ko cha yesko bhaneko 1.64 chai yesko price to book value ho yesko chai book value 204.59 hudai garda khari bazar ma chai 336 matra yesko chai LTP रहँदा खेरि यसको प्राइस टु बुक भ्यालु चाहिँ 1.64 मा चाहिँ आको छ है यो हिसाबले गर्दा खेरि सस्तो प्राइस को रूपमा सस्तोको रूपमा चाहिँ BPCL लाई लिन सकिने अवस्था हुन्छ यो इन्भेस्टिङ का लागि चाहिँ है त्यसैले यो रिपोर्ट क्वार्टर 2 को रिपोर्ट आउँदै गर्दा खेरि कुन चाहिँ हाइड्रो पावर मा लङ टर्म इन्भेस्टिङ को लागि यदि परफर्मेन्स वाइज हेर्ने हो भने पक्कै पनि बुटवल पावर चाहिँ एक नम्बर भने दोस्रोमा साहस ऊर्जा को चाहिँ क्वार्टर 2 क्वार्टर प्रोग्रेस पनि राम्रो देखिएको छ अनि EPS पनि 16.77 रहेको छ यो हिसाबले गर्दा खेरि अब दोस्रोमा साहस ऊर्जा ठीकै हो भन्न सकिन्छ बाँकी रहेका अन्य कम्पनीहरुको चाहिँ अब कुनै पनि परफर्मेन्सहरुमा चाहिँ अब डाउन नै देखिन्छ इयर टु पनि इयर टु इयर पनि क्वार्टर टु क्वार्टर ग्रोथ पनि डाउन देखिन्छ तर यो सँगसँगै बुझ्नुपर्ने कुरा हाइड्रो पावर कम्पनीहरुको चाहिँ सुरुको भनेको इन्भेस्टिङ हो इन्भेस्टिङ मा चाहिँ इन्कम कमै हुन्छ जब चाहिँ यसले चाहिँ उत्पादन गरेर बिक्री गर्न थाल्छ अनि मात्रै इन्कमहरु बढ्दै जाने हुन्छ त्यही हिसाबले गर्दा खेरि लङ टर्मको लागि त अब हाइड्रोहरुमा पछिपछि त इनहरुको कतिपयको परफर्मेन्स त हेर्न नै पर्यो हैन सबै कम्पनीहरु उस्तै हुन्छन् भन्ने छैन तर परफर्मेन्स वाइज हेर्दै जाँदा खेरि लङ टर्मको लागि इन्भेस्टिङको लागि त हाइड्रो पावर कम्पनीहरु पनि उपयुक्त नै छन् तर सर्ट टर्म को लागि चाहिँ अब अथवा सर्ट टर्म भन्नाले अब 2 वर्ष 3 वर्ष सम्मको चाहिँ हामीले चाहिँ हेर्ने हो भने चाहिँ कम्पनीहरुको अलि डिटेलमा चाहिँ हेरेर लगानी गर्ने एउटा रणनीति बनाउन चाहिँ उपयुक्त हुन सक्छ एनीवे यो भिडियोमा चाहिँ यो क्वार्टर 2 रिपोर्टमा कुन-कुन हाइड्रोहरुको चाहिँ रिपोर्ट आइसक्यो र त्यो रिपोर्ट आइसकेपछिको अवस्थामा इयर टु इयर ग्रोथ कस्तो थियो र क्वार्टर टु क्वार्टर ग्रोथ कस्तो छ अनि त्यसपछि ईपीएस मुख्य कुराहरु ईपीएस रिटर्न अन इक्विटी प्राइस टु बुक भ्यालु पी रेशियो यी कस्ता छन् यो कुरा शेयर गर्नको लागि यो भिडियो बनाएको थिएँ आशा छ भिडियो तपाईलाई लाग्ने भयो होला